छिमेकी मुलुक भारतको बिहारबाट आएर रामज्योति यादवले झापाको बिर्तामोडमा तरकारी खेती गरेको झण्डै बत्तीस वर्ष भइसकेको छ त्यसबेलादेखि नै उनले विर्तामोड नगरपालिका स्थित सात कट्ठा जग्गा वार्षिक पच्चिस हजार रुपैयाँमा भाडामा लिएर तरकारी खेती गरिरहेका छन् झापाका युवाले नेपालमा जीविकोपार्जन गर्ने अवस्था नदेखेर विदेशी नै विकल्प रोजिरहेका बेला भारतबाट नेपाल छिरेका राम ज्योतिले भने तरकारी खेतीबाटै छोराछोरीको पढाइ खर्च र घर खर्च कटाएर पनि मासिक तिस हजार रुपियाँ बचत गर्ने गरेका छन् भाइ र बुहारी दुइटै बस्छ अनि तपाईँहरूले यहाँबाट पैसा कमाउने अनि उता पठाउने छोराछोरीलाई त्यो बेला में आफ्नो कमाई पनि पठाउँछु यादव आफ्ना बुवासँग मिलेर झापामा कृषि कर्म गरिरहेका छन् उनको श्रीमती र छोराछोरी भने भारतमै छन् तरकारी खेतीबाट आएको आम्दानीबाटै उनले भारतमा रहेका आफ्ना परिवारको घर खर्च र छोराछोरीको पढाइ खर्च धानिरहेका छन् मेरो यहाँ आएको मेरो चाहिँ पैँतिस वर्ष भइसक्यो बुवाको पचास पचपन्न वर्ष भयो पचपन्न तपाईँ सानै हुँदा आएको नाच किन नेपालदवसँगै उनका भाइले पनि वृर्ता मोडमा नै जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेका छन् उनले पनि तरकारी खेतीबाटै मनज्ञ आमदानी गर्ने गर्छन् भारतबाट तरकारी खेतीका लागि आउने यादव परिवार त प्रतिनिधि पात्र मात्र हो यादव परिवार जस्ता धेरै भारतीय नागरिकले झापाको बिर्तामोडस्थित भद्रपुर दमक गरामनी, राजगढ जस्ता बजारका आसपासका जग्गा लिजमा लिएर तरकारी खेती गरी मनज्ञ आमदानी गरिरहेका छन् भारतको बिहार दरभङ्गा घर भएका विनोद यादवले बिर्तामोडस्थित अन्धुवा खोलाको छेउमा छ वर्ष यता तरकारी खेती गरिरहेका छन् तर नेपाली युवाहरू भने स्वदेशमा भएका स्रोत र साधनलाई देख्न र बुझ्न सकिरहेका छैनन् जसका कारण विदेशीहरूले नेपालमा पैसा कमाएर त्यो पैसा आफ्नो देशमा लगिरहेका छन् भने नेपाली युवाहरू भने त्यही पैसा कमाउन उनीहरूको देश जानुपर्ने बाध्यता छ माउन्टेन टेलिभिजनका लागि झापाबाट सुरेन्द्र भण्डारीको रिपोर्ट